नमस्कार, यहाँ हरुलाई टीवी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा स्वागत छ। म शर्मिला सुवेदी। विविध समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत हुने कार्यक्रम अनलाइन टकमा हामीहरू सम्बन्धित विषयवस्तुका सरकार वा जानकारहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर रहमान सर। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, के छ, सन्चै हुनुहुन्छ? ठिक छ, तपाईँलाई? हजुर, एकदम ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय अहिले सधैँ यातायातकै काममा हामी व्यस्त नै हो, र विशेष गरी अहिले लामो समयपछि वरिपरि कोभिडको कारणले गर्दाखेरि हाम्रा यातायात कार्यहरू लामो समयसम्म बन्द पनि भए, र अहिले नियमित काम सँगसँगै सवारी चालक अनुमति पत्रदेखि लिएर सवारी व्यवस्थापन सम्बन्धी कामहरू अगाडि बढिरहेका छन्। ड्राइभिङ लाइसेन्सका लागि नयाँ निर्देशिका ल्याउनुहुन्छ? हजुर। खास के हो यो, बारेमा के बताइदिनुहोस्? यो सवारी चालक अनुमति पत्र प्रक्रियालाई अलिकति वैज्ञानिक र चाहिँ जनताको एक्सेसमा सहज हुनुपर्छ भन्ने ढङ्गले यातायात व्यवस्था विभागले करिब 5-7 वर्ष अगाडि एउटा सिस्टममा रहेर जाँच लिनुपर्छ भन्ने ढङ्गले जुन जुन परिकल्पना गरिएको थियो, त्यो अनुसार हाम्रा चाहिँ सवारी चालक अनुमति पत्रका परीक्षाहरू अगाडि बढिरहेको सन्दर्भ हो, र अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हामीले त्यतिखेर किनकि हिसाबले फलो गरिरहेको अवस्था थियो, र जुन चाहिँ मापदण्डमा अलिकति केही परिमार्जन गर्नुपर्ने चाहिँ हामीले महसुस पनि गऱ्यौँ, जनताबाट त्यो चाहिँ त्यो किसिमको अपेक्षा पनि गरियो। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सवारी चालक अनुमति पत्र सम्बन्धी यसको लिखित परीक्षा जुन चाहिँ हामीले र प्रयोगात्मक परीक्षा दुइटै परीक्षाको मापदण्डलाई थोरै अलिकति परिवर्तन गरौँ, र स्वास्थ्य र सुरक्षाका मापदण्डलाई हामीले कुनै पनि किसिमको चाहिँ कम्प्रोमाइज नगरिकनै यो प्रक्रियालाई सहज बनाऊ भन्ने ढङ्गले अगाडि बढिरहेछौँ। अहिलेको नियममा किन परिमार्जन गर्नुपर्ने अवस्था आयो? विशेष गरी चाहिँ तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्ने हो भने सवारी चालक अनुमति पत्रको दुईवटा प्रक्रिया नै हुन्छ, एउटा लिखित परीक्षा हुन्छ, अर्को चाहिँ ट्रायल परीक्षा जसलाई हामी प्रयोगात्मक परीक्षा भन्छौँ, दुइटै किसिमको परीक्षा हुन्छ। लिखित परीक्षामा पनि चाहिँ विभिन्न देशको आफ्नो प्र्याक्टिस हुन्छ। हाम्रोमा चाहिँ यहाँ करिब हामीले 25 क्वेसनहरू सोध्छौँ, र 25 क्वेसनमध्ये 20 क्वेसन सोधिन्छ, र 20 क्वेसनमा 10 क्वेसन मिलायो भने पास हुन्छ, र 50% मार्क्स ल्यायो भने पास हुन्छ भन्ने नै हो। अहिले हामीले गर्न खोजेको पनि त्यही नै हो, तर लिखितलाई अझै अलिकति वैज्ञानिक बनाऊ भन्ने हो। जस्तो कि हामीले के गर्न सक्छौँ, के गर्न खोजेको भन्दाखेरि अहिलेको लिखित परीक्षाको मापदण्डअनुसार एक आर्थिक वर्षमा जे जति क्वेसनहरू सोधिन्छन् होइन, सोधिने क्वेसनहरूलाई हामीले चाहिँ अगाडि नै हाम्रो सिस्टममा चाहिँ आउट गरिदिन्छौँ। करिब करिब चाहिँ 500-1000 कतिवटा क्वेसन हुन्छन् ट्राफिक सम्बन्धी जान्नुपर्ने, सडकमा चलाउँदाखेरि सवारी साधन चलाउँदाखेरि अनिवार्य रूपमा चाहिँ थाहा पाउनुपर्ने कुराहरू, त्यो चाहिँ अलरेडी चाहिँ पब्लिकले थाहा पाउनुहुन्छ, र त्यहीँबाटै मात्रै उहाँहरूले चाहिँ क्वेसन दिने भएको हुनाले लिखितको पनि हाम्रो पर्सेन्टेज बढ्ने हो। यसमा चाहिँ कसैलाई पास गरेर जागिर पाउने भन्ने विषय होइन, हाम्रो उद्देश्य के भन्दाखेरि पब्लिकले बढीभन्दा बढी ट्राफिक सम्बन्धी रुल्स एन्ड रेगुलेसन थाहा पाउनु भन्ने होइन। अहिले के हुन्छ त भन्दाखेरि जेनरली चाहिँ यो त सहिलो हुन्छ भन्ने ढङ्गले मान्छेले पढ्दा पनि पढ्नुहुन्न, र नपढेर चाहिँ आउँदाखेरि मान्छे फेल हुनुहुन्छ होइन। इभन त हामीले हेरिरहेकोमा चाहिँ मास्टर गरेका पिएचडी गरेका डाक्टर पनि हाम्रो ट्रायलको चाहिँ लिखित परीक्षामा फेल भएको पनि हामी देखिरहेछौँ। त्यसो गर्नाले चाहिँ बढीभन्दा बढी हाम्रो उद्देश्य के भन्दा सरकारको उद्देश्य बढीभन्दा बढी पब्लिकले जानकारी लिउन् जानुन् थाहा पाउन्, जसले गर्दाखेरि सडकमा उहाँहरू बुढ्दाखेरि त्यो सम्बन्धी चाहिँ ट्राफिकका नियमहरू होइन सवारी साधन चलाउनु पर्ने अपनाउनु पर्ने सावधानीका कुराहरू थाहा पाउन् भन्ने उद्देश्यले ती कुराहरू पहिले नै हामीले चाहिँ पब्लिस गरिदिन्छौँ, जसले गर्दाखेरि पब्लिकले पढ्नुहुन्छ। किन पढ्नुहुन्छ भन्दाखेरि क्वेसन त्यहीँबाटै आउने भएपछि उहाँहरूले त कम्प्लिटली पढ्नु गर्ने हुन्छ, पास त गर्नुहुन्छ नि। त्यसो भएको हुनाले हामीले यो त्यो ढङ्गले चाहिँ पब्लिकलाई जानकारी होस् भन्ने ढङ्गले यसलाई चाहिँ हामीले त्यसलाई अगाडि नै पब्लिस गर्छौँ, र त्यहीँबाटै क्वेसनहरू आउँछ, जसले गर्दाखेरि हाम्रो चाहिँ ट्राफिक सम्बन्धी पब्लिकको जनचेतना पनि वृद्धि हुने हो, थाहा पनि पाउनुहुन्छ सरकारले त्यतातिरबाट दुर्घटना न्यूनीकरणलाई पनि फाइदा हुन्छ भने, अर्कोतिर चाहिँ लिखित परीक्षामा धेरैजना पास हुनुहुन्छ, लिखितमा पास भइसकेपछि उहाँलाई यता ट्रायलतिर पास गर्नलाई सहिलो हुने हो, अर्को कुरा लिखितमा पास भइसकेपछि हामीले अर्को सहज के हुन्छ भने हाम्रो सिस्टममा लेखितमा फेल भएको हुन्छ फेरि लिखितमा चाहिँ जाँच दिनलाई आउँछ नि त, सिस्टमको प्रेसर पनि के हुन्छ घट्छ। ती मल्टिपल चाहिँ बेनिफिट हेरेर हामीले लिखितलाई पनि यसको चाहिँ परिमार्जन गरेका छौँ। अर्को ट्रायलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय परिवेशमा तपाईँले सुनाउन चाहन्छु, कुनै पनि देशले चाहिँ मार्किङ सिस्टम चाहिँ कुनै कुनै देशले फलो त गरेको छ, तर 100% मार्क्स ल्याउनुपर्छ भन्ने कहीँ छैन, 80% ल्यायो भने पास हुन्छ भन्ने छ। कुनै देशमा कस्तो किसिमको छ भने मेजर र माइनर मिस्टेकहरू उहाँले भन्नुहुन्छ,
यति पर्सेन्ट मेजर मिस्टेक गऱ्यो भने अथवा यति पर्सेन्ट माइनर मिस्टेक गऱ्यो भने पनि ऊ ठिक छ, पास हुन्छ, ऊ चलाउन सक्छ भन्ने ढङ्गले चाहिँ पास गर्ने चलन छ। तर हाम्रोमा ट्रायल चाहिँ अलिकति 100 जे जति प्यारामिटर अहिले हामीले राखेका छौँ सबै प्यारामिटर चाहिँ अनिवार्य पास गर्नुपर्छ भन्ने चाहिँ ढङ्गले छ, होइन? त्यसले गर्दाखेरि के भन्दा हाम्रो पास रेट चाहिँ एकदमै घट्यो, 25% मात्रै पास रेट छ। 100 तपाईँको जहाँ दियो भने 25 पास हुन्छन्, 75 त फेल हुन्छ, 75 फेरि हाम्रो सिस्टममा जहिले पनि इन्गेज भइराख्ने भए, जसले गर्दाखेरि सिस्टममा पनि हामीलाई क्राउड भयो, सर्भिस डेलिभरीमा चाहिँ इफिसियन्सी घटायो नि त। सँगसँगै अर्को कुरा चाहिँ अलिकति त्यो कडाइले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ हतोत्साहित पनि हुने, पास गर्ने सडकमै तपाईँको चाहिँ 2-4 चलाएको मान्छे पनि त्यो ट्रायल सेन्टरमा गएर फेल हुन्छ, त्यसको अनुभव उसको चाहिँ ट्रायल सेन्टरले गर्दाखेरि। त्यो त हाम्रो एउटा चाहिँ कुनै पनि मान्छे सडकमा चलाउनु योग्य छ कि छैन भन्ने कुरा हामीले चेक गर्ने प्यारामिटर हो। तर सडकमा चाहिँ 2-4 चलाएको मान्छे पनि त्यहाँ गएर फेल हुने भनेको त हामीले धेरै मापदण्ड कडा बनायौँ कि भन्ने पनि लागेर, अरू देशको चाहिँ अनुभव हेरेर त्यसलाई पनि अब चाहिँ अलिकति माथि हिस्टमा जाने विभिन्न प्यारामिटरको हामीले मार्क राख्ने, र त्यो मार्कमा चाहिँ कुनै चाहिँ प्यारामिटर फेल गरे पनि अरू प्यारामिटर पास गरे त्यसलाई हामीले मेजर र माइनर मिस्टेकको रूपमा लिन सक्छौँ। प्यारामिटर पास गऱ्यो भने र 60 चाहिँ ल्यायो भने ऊ चाहिँ पास हुन्छ भन्ने ढङ्गले हामीले मन्त्रालयमा चाहिँ त्यो पेस गर्दैछौँ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसको फेरि मतलब के भन्दाखेरि चाहिँ 40% चाहिँ नल्याएको मान्छे त फेल भयो नि, 40% त फेल भयो, तिनीहरू त सडकमा चलाउन सक्छन् भन्ने चाहिँ होइन नि। फेरि मैले अघि तपाईँलाई भने नि मेजर र माइनर मिस्टेक चाहिँ अन्तर्राष्ट्रिय जुनसुकै देशमा पनि त्यो हेरिन्छ, 100 त कोही पनि सक्सेस हुँदैन नि त। त्यसो भए मैले चाहिँ मेजर र माइनर मिस्टेकहरूलाई हामीले चाहिँ एभोइड गर्ने रूपमा हामीले यहाँ नम्बर गऱ्यौँ, त्यो पनि यहाँ राख्न सकिन्थ्यो। तर हाम्रो जस्तो देशमा चाहिँ अहिले नै मेजर र माइनर मिस्टेकलाई हामीले सब्जेक्टिभ बनाइदिउँ भने हाम्रो बढी चर्खेल हुन सक्ने सम्भावना हुन्छ। व्यक्ति चाहिँ हानि हुने भएपछि व्यक्तिले धेरै किसिमका गल्तीहरू गर्न सक्छ, सिस्टममाथि चाहिँ दोष आउन सक्छ भन्ने ढङ्गले त्यसलाई हामीले अझै पारदर्शी पनि बनाऊँ, कुनै एक्टिभिटिज गऱ्यो भने ठ्याक्कै कुन नम्बर दिने त्यसलाई अब्जेक्टिभ पनि बनाऊँ भन्ने ढङ्गले हामीले चाहिँ तयारी अलिकति व्यापक रूपमै तयारी गरेर अगाडि बढिरहेको अवस्था छ। यसले गर्दाखेरि के हुन्छ तपाईँको चाहिँ भन्दाखेरि पास रेट पनि बढ्छ, मान्छेको कन्फिडेन्स पनि बढाउँछ, होइन? र सडकमा चाहिँ फेरि यहाँ फेल भएको मान्छे सडकमा चाहिँ चलाउन नसक्ने भन्ने होइन, मैले अहिले पनि भने नि तपाईँलाई, त्यो ढङ्गले हामीले सोचेर अगाडि बढिरहेका छौँ। अर्को कुरा, नागरिकले चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक सेवाप्रतिको जुन चाहिँ एउटा विश्वास अविश्वास घटिरहेको छ त्यो चाहिँ अलिकति विश्वास पनि बढ्छ जस्तो लाग्छ। र सँगसँगै चाहिँ अर्को कुरा, हाम्रो सिस्टममाथि मैले अघि पनि भने त्यो चाहिँ फेरि पनि तपाईँको सिस्टममाथि हाम्रो प्रेसर जुन चाहिँ अहिले पब्लिकको परिरहेको छ त्यो प्रेसर पनि घट्छ, जसले गर्दाखेरि हामीले ओभरअल लाइसेन्स दिने प्रक्रियालाई चाहिँ स्मुथ पनि बनाउन सक्छौँ। आजको दिनसम्म पनि लाइसेन्स लिनका लागि चाहिँ औपचारिकता निर्वाह गर्नुपर्ने अवस्था छ, शिक्षाको कमीले दुर्घटना बढेको भन्ने पनि हामीले सुनिन्छ। अब यो झन् खुकुलो बनाउँदा यसले दुर्घटना बढ्ने जोखिम बढ्ने के छ, तपाईँलाई के लाग्छ? होइन, खुकुलो बनाउन खोजेको भन्ने होइन नि त, खुकुलो बनाउन खोजेको होइन। मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, 3-4 सडकमा चलाइरहेको मान्छे ट्रायल सेन्टरमा गएर फेलै हुन्छ कि, होइन? तर सडकमा चलाउँदै नचलाएको मान्छे त्यही ट्रायल सेन्टरमा 20-30-40 त्यहीँ प्र्याक्टिस गऱ्यो भने ऊ पास हुन सक्ने चान्सेस हुन्छ भने अलिक मापदण्ड कडाइ भएको सडकको अनुभव चाहिँ नहुने, तर त्यो भनेको एउटा सडकमा चलाउन सक्छ कि सक्दैन भन्ने एउटा रिफ्लेक्सन मात्र नहो इक्जाम भनेको, होइन? यसैमा पास भएको मान्छे सबै पर्फेक्ट हुन्छ भन्ने छ र छैन नि त। त्यो त सिक्दै जाँदाखेरि ड्राइभिङ भन्ने एक चिज कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ जति मान्छेले सिक्दै गयो चलाउँदै गयो त्यति अनुभव प्राप्त गर्दै जान्छ अनि सिक्दै पनि जाने हो। त्यसो भएको हुनाले चाहिँ दुर्घटना चाहिँ यसले चाहिँ बढाउँछ भन्ने कुरा हामीलाई लाग्दैन, यसले झन् दुर्घटना न्यूनीकरण झन् बढी सहज गर्छ, होइन? अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, होइन? जसले गर्दाखेरि नागरिकलाई चाहिँ सहज रूपमा चाहिँ बिना झन्झट लाइसेन्स दिने प्रक्रिया मैले सघ्न पुर्याउँछ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यी सिस्टमहरू चाहिँ अलिकति कडाइ गऱ्यौँ अथवा अन्तर्राष्ट्रिय प्रक्रिया पनि हामीले हेरेनौँ भन्ने ढङ्गले चाहिँ के भन्दा पब्लिक चाहिँ हतोत्साहित हुन्छ, एकचोटि लाइसेन्स दिन्छ, ट्रायल दिन्छ, फेल हुन्छ, फेरि दिन्छ, अनि थर्डचोटि उसले चाहिँ तेस्रो बाटो खोज्छ, होइन? जसले गर्दाखेरि हाम्रो ओभरअल तपाईँको सरकारको सुशासनमाथि पनि त्यस्ता किसिमका चाहिँ गतिविधिहरूले प्रश्न चिन्ह खडा गर्छ, होइन? जुन चाहिँ लाइसेन्समा तपाईँले अहिले विभिन्न किसिमको चाहिँ समाचारहरू सुनिरहनु भएको छ त्यो नहोस् भन्ने त्यो पनि नहोस् र नागरिकले सहज ढङ्गले चाहिँ लाइसेन्स प्राप्त गर्नु सहज भन्नेको मात्र मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ प्रोसेसमा सहजीकरण हो, होइन? सुरक्षाको दृष्टिकोणले हामीले कुनै पनि सुरक्षालाई कम्प्रोमाइज चाहिँ हामी गर्दैनौँ। त्यहाँ मेजर र माइनर मिस्टेकलाई हामीले यतिसम्मको मेजर मिस्टेक र यतिसम्मको माइनर मिस्टेकलाई अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार नै हामीले एभोइड गर्न सक्छौँ भन्ने ढङ्गले अगाडि बढाउन खोजिरहेछौँ। लामो समयदेखि लाइसेन्स परीक्षा रोकिएको थियो, होइन? अहिले चाहिँ सुरु भएको छ, स्वाभाविक रूपमा भिड पनि बढी नै छ होला। यसलाई चाहिँ व्यवस्था गर्नलाई हजुरले के गर्दै हुनुहुन्छ व्यवस्थित बनाउनका लागि? अब यो तपाईँको
प्रश्न अलिकति अहिलेको सान्दर्भिक समय सान्दर्भिक प्रश्न सोध्नु हो, यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यो हेरिसकेपछि धेरै पब्लिकले कुरा बुझ्नु पनि हुन्छ होला होइन। करिब करिब 10 महिना भयो नयाँ लाइसेन्स नखुलेको होइन, र हाम्रो मन्थली डिमान्ड नयाँ लाइसेन्सको हेर्ने पनि करिब करिब 70-80 हजार प्रत्येक महिनामा हामीले नयाँ लाइसेन्स जारी गर्छौँ। त्यसले गर्दाखेरि 10 महिनाको भनेको 7-8 लाख मान्छेहरू नयाँ लाइसेन्स लिनलाई वेटिङ लिस्टमै हुनुहुन्छ है। र त्यसले चाहिँ अब हाम्रो चाहिँ कार्यालयहरू देशभरि सीमित कार्यालय छन्, तिनीहरूको दिनमा गर्न सक्ने क्षमता सीमित छ होइन। हामीले दिनमा त 6,000-7,000 भन्दा बढी गर्न सक्दैनौँ लाइसेन्सको चाहिँ इक्जाम सिक्जाम लिन सक्दैनौँ। र मान्छेको प्रेसर के छ भन्दाखेरि 6-7 लाखजना मान्छेहरू वेटिङ लिस्टमा हुनुहुन्छ, त्यसले गर्दाखेरि अहिले हाम्रो सिस्टममा स्वाभाविक रूपमा प्रेसर चाहिँ परिरहेकै छ। यसलाई हामीले अहिले न्यूनीकरण गर्नको लागि चाहिँ जुन पहिला कोटा प्रणाली थियो, दिनमा चाहिँ करिब करिब चाहिँ 6-7 हजारले मात्र भर्न सक्नुहुन्थ्यो, विभिन्न कार्यालयको क्षमता अनुसार कुनै कार्यालयमा 400 थियो होला, कुनै कार्यालयमा 500 थियो होला, त्यो अनुसार भर्न सक्नुहुन्थ्यो। अहिले हामीले यसलाई अनलिमिटेड बनाउन खोज्दैछौँ, अन्त पछि पनि यसको म्यानेजमेन्टमा केही समस्या आउँछ, ती समस्यालाई हामीले पछि समाधान गर्ने गरिकन अहिले त्यो सुरु पनि भइसकेको छ। र मान्छेले जतिखेर पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ, र कार्यालयको भिजिट डेट चाहिँ कोटा प्रणाली अनुसार अगाडिको प्रणाली अनुसार हामी गयौँ भने हप्ता दिनभित्र उसको सबै प्रक्रिया सकिएर ऊ सिस्टमबाट एक्जिट भइसक्थ्यो भने, अब यो अनलिमिटेड गर्दाखेरि उसले चाहिँ कार्यालयमा गएर भिजिट गर्ने डेट चाहिँ एक्सटेन्स हुनसक्छ, 1 महिना 2 महिना पालो पाउनु हुनसक्छ। त्यो ढङ्गले हामीले अगाडि तयारी भइसकेको छ। जनगुनासो पनि आउने गरेको छ सर्भर डाउन भयो भनेर पटक पटक, यसको कारण के हो र अब चाहिँ के गर्दै हुनुहुन्छ यसको लागि? अब चाहिँ विशेष गरी सर्भर अलिक टेक्निकल कुरा हो, सर्भर डाउन चाहिँ कसैले इन्टेन्सली त्यो गर्ने विषय पनि होइन होइन। अब देशभरिको कार्यालयको सङ्ख्याहरू तिनै छन्, प्रत्येक दिन हाम्रो त डाटा त प्रत्येक दिन बढिरहेछ नि त, लाइसेन्सको डाटा घट्छ र घट्दैन, प्रत्येक दिन थपिरहेछ सिस्टममा डाटा, थपेको थपै छ। त्यसले गर्दा हाम्रो अलरेडी एउटा चाहिँ सर्भरको क्षमता छ, त्यो क्षमता हामीले एक्सपान्सन गर्नतिर पनि लगाइरहेका छौँ, त्यो एक्सपान्सन गर्नलाई त हाम्रो खरिद प्रक्रिया अनुसार अगाडि बढिरहेको पनि छ, त्यो चाहिँ टाइम लाग्छ। तर अर्को कुरा, हामी सँगसँगै अहिले लोड ब्यालेन्सिङदेखि लिएर सबै कामहरू सँगसँगै अगाडि बढिरहेका छौँ, त्यसले गर्दाखेरि यो सर्भर डाउनका कुराहरू अब आगामी दिनमा न्यूनीकरण हुँदै जानेछन्। त्यसलाई कम्प्लिटली जिरो बनाउनु नसकिएला तर न्यूनीकरण चाहिँ हुँदै जान्छन्। र अर्को पाटो के छ भन्दाखेरि चाहिँ यो 2-3 वटा कारणले हुन्छ। एउटा चाहिँ जिआइडिसी गभर्मेन्ट डाटा इन्टिग्रेटेड सेन्टर छ सिंहदरबारमा, त्यहाँको ओभरअल सिस्टम, हाम्रो सर्भर त्यही रहन्छ, त्यहाँको ओभरअल सिस्टममा प्रब्लम आयो भने हाम्रो सिस्टममा प्रणालीमा प्रब्लम आयो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबै कार्यालयमा सेवा अवरुद्ध भयो। एउटा त्यो कारणले पनि हुन्छ, कहिलेकाहीँ त्यसको कारणले गर्दा समस्या आउँछ। कहिलेकाहीँ तपाईँको चाहिँ जुन चाहिँ इन्टरनेट सर्भिस हामीले विभिन्न चाहिँ सर्भिस प्रोभाइडरबाट इन्टरनेट सर्भिस लिएर छौँ, उनीहरूकै सिस्टममा प्रब्लम आइदिन्छ, त्यसले गर्दाखेरि हाम्रो सिस्टममा यता गडबड हुन्छ। र इन जेनरल चाहिँ आइरहने भनेको हाम्रो सर्भरको क्षमता अलिक कम भएको हुनाले त्यो चाहिँ बेला बेलामा त्यो अटोमेटिकली तल झर्छ, झर्दाखेरि त्यसलाई फेरि स्टेप अप गर्नलाई हामीलाई 1-1.5 घन्टा टाइम लाग्छ। त्यो कारण हो टेक्निकली समस्या त कहिलेकाहीँ आउँछन्, त्यसलाई हामी समाधान गर्नलाई चाहिँ हाम्रो टिम चाहिँ 24 घन्टा एभाइलेबल नै हुन्छ, त्यतातिर हामीले ध्यान दिएकै हुन्छौँ। यसलाई कम गर्ने, सर्भर डाउनको समय कम गर्ने भन्ने ढङ्गले हामी लागिरहेछौँ। हजुर, लाइसेन्स परीक्षा पास गरेर स्मार्ट लाइसेन्सको प्रक्रिया पुरा गरेर बसेकाहरूले चाहिँ अहिलेसम्म पनि अहिलेको अवस्थामा पनि लाइसेन्स हातमा लिनलाई चाहिँ धेरै समय पर्खिनुपर्ने अवस्था छ होइन, यस अवस्था चाहिँ कहिलेसम्म रहन्छ? यो करिब करिब चाहिँ म यता चाहिँ मानिसो भएर आइसकेपछि करिब करिब 2 वर्षसम्मका मान्छेले लाइसेन्स पाएको थिएनन् होइन। हामीले यो बिचमा करिब करिब 8-9 महिनाको अवधिमा करिब 10 लाख जति लाइसेन्स प्रिन्ट गरेर चाहिँ सबैलाई प्रिन्ट वितरण गरिसकेको अवस्था छ। 2020 सेप्टेम्बर भनेको सेप्टेम्बर अक्टोबरसम्मको सबै लाइसेन्सहरू भनेको गत असोज कार्तिकसम्मको सबै लाइसेन्सहरू हामीले वितरण गरेर पठाइसकेका छौँ। त्योभन्दा बाँकी अगाडिको कसैको पनि छैन, त्योभन्दा पछाडि जे जति हुनुहुन्छ उहाँहरूको लाइसेन्स चाहिँ प्रिन्टिङ प्रोसेसमै छ, प्रिन्टिङ भएर जान्छ। अबको हामीले प्रिन्ट गर्न सक्ने भनेको करिब करिब 3-4 महिनामा लाइसेन्स उहाँहरूले प्रिन्ट पाउन सक्नुहुन्छ। दैनिक चाहिँ हाम्रो प्रिन्ट हुने क्षमता भनेको करिब करिब चाहिँ 6-7 हजार प्रिन्ट हुने हो, त्यो ढङ्गले प्रिन्ट हुन्छ। आजको दिनसम्म पनि यातायात कार्यालय भन्दा साथ अव्यवस्थित अनि बिचौल्याको रोजगोज भन्ने हामीले बुझ्दै आएका छौँ, सेवाग्राहीमा पनि त्यो छ होइन, यसलाई सुधार्न तपाईँले के गर्नुभयो र के गर्दै हुनुहुन्छ? अब यो यातायात व्यवस्था कार्यालयहरू चाहिँ 2075 सालबाटै हामी जो संविधानको बमोजिम हामी कार्यान्वयनमा गयौँ, यातायात व्यवस्था कार्यालयहरू सबै प्रदेश सरकार अन्तर्गत गइसक्यौँ होइन। यो प्रदेश सरकारले नै म्यानेजमेन्ट गर्ने हो त्यहाँको चाहिँ, हामीले अहिले प्रत्यक्ष कुनै पनि हेर्दैनौँ होइन। इभन दो तपाईँले अहिले लाइसेन्सको जुन चाहिँ प्रिन्टिङको कुराहरू गर्नुभयो, यो काम पनि उहाँहरूले नै गर्ने हो,
तर उहाँहरुको क्षमता छैन नभएसी हिजो विभागले नै सबै काम यी काम गरिरहेको हुनाले अहिले हामीले यो उनीहरूको चाहिँ बिहामा हामीले काम गरिदिइरहेको हो अहिले हाम्रो काम भनेको अहिले तपाईँले परीक्षाको मापदण्ड सोध्नुभयो नि मापदण्ड हामीले बनाइदिने हो त्यो मापदण्ड बमोजिमको काम चाहिँ प्रदेश सरकारले गर्छन् यी यातायात व्यवस्थापनका जे जति कामहरू पनि छन् लाइसेन्सदेखि लिएर अन्य व्यवस्थापन कामहरू प्रदेश सरकार अन्तर्गतको यातायात व्यवस्था कार्यालयले गर्ने हो त्यो उहाँहरूले कसरी सोचिरहनु भएको छ त्यो ढङ्गले उहाँले सोच्नुपर्ने हुन्छ बाँकी चाहिँ सिस्टम सुधार गर्नुपर्ने विषयहरूमा नीति निर्माण गर्नुपर्ने विषयहरूमा विभागले सोच्छ त्यो ढङ्गको चाहिँ अहिले तपाईँले जुन परिणाम सोधिरहनु भएको छ त्यतातिर हामी तयारी गर्दैछौँ हजुर यातायात जुन कार्यालयहरूमा बिचौलियाको रसद अझै बढी छ भन्ने छ होइन यसबारे चाहिँ तपाईँहरू के भन्नुहुन्छ बिचौलिया कुनै पनि ठाउँमा हुनुहुँदैन भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा हो होइन त्यो चाहिँ यदि बिचौलिया चाहिँ भन्ने कार्यालयले त्यहाँको चाहिँ स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरेर त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुपर्ने हुन्छ हजुर हस् धन्यवाद हस् थ्याङ्क यू